शील कथा। शील भनेको पञ्चशील, अष्टशील, आजीव अष्टमक शील, 10 आर्यशील र 10 सुचरित्रशील गरी जम्मा 5 प्रकारका शीलहरू छन्। पञ्चशील: 1. प्राणी हिंसा नगर्नु। 2. परधन नदिकन नलिनु। 3. परस्त्री गमन नगर्नु। 4. मिथ्या भाषण नगर्नु र 5. सुरापान नगर्नु। अष्टशील: 1. प्राणी हिंसा नगर्नु। 2. परधन नदिकन नलिनु। 3. परस्त्री गमन नगर्नु। 4. मिथ्या भाषण नगर्नु। 5. सुरापान नगर्नु। 6. मध्याह्नपछि खाना नखानु। 7. नृत्य, गीत, वाद्य, जात्रा आदि नहेर्नु अथवा आफूले पनि नगर्नु। माला नपहिर्नु, अत्तर आदि सुगन्ध नसुग्नु, टीका नलाउनु, रङबिरङ वस्त्र नपहिरिनु, सुगन्धित तेल पाउडर आदि नलाउनु, सुन चाँदीको गहना नपहिरिनु। 8. अग्लो नरम राम्रो ओछ्यान लगाएकोमा नसुत्नु र नबस्नु। अष्टमीको दिन उपवास बस्ने शील पनि यही हो। आजीव अष्टमक शील: जीवन निर्वाह चलाउनको निमित्त प्राणी हिंसा नगर्नु, परधन नदी नलिनु, काय अकुशल वाक अकुशल कर्मद्वारा जीवन निर्वाह नचलाउनु। 10 आर्यशील: 1. प्राणी हिंसा नगर्नु। 2. परधन नदी नलिनु। 3. परस्त्री गमन नगर्नु। 4. मिथ्या वचन नबोल्नु। 5. सुरापान नगर्नु। 6. मध्याह्नपछि भोजन नगर्नु। 7. नृत्य, गीत, वाद्य, जात्रा आदि नहेर्नु। 8. माला, सुगन्ध, टीका, विभिन्न प्रकारको रङ्गीन वस्त्र, क्रिम पाउडर नलाउनु, सुन चाँदी आदि गहना नलगाउनु। 9. अग्लो र नरम ओछ्यानमा नसुत्नु। 10. सुन चाँदीको धन ग्रहण नगर्नु। 10 सुचरित्रशील: प्राणी हिंसा नगर्नु। यसको साथै माथि उल्लेख गरे जस्तै दशाकुशल पाप नगर्नु। यो माथि भनेको शील धारण गर्ने कुनै एक भिक्षु भएको विहारमा गई, हे गुरु, मलाई यो शील धारणा गर्ने इच्छा भएकोले शील प्रदान गर्नु तपाईँसँग अनुरोध गर्छु। हो गुरु, कृपया गरी मलाई शील प्रदान गर्नुहोस् भनी शील याचना गरी शीलमा बस्नु। यदि भिक्षुहरू कोही पनि छैनन् भने भगवान बुद्धको मूर्ति अथवा चैत्य स्थापना गरिएको स्थानमा गई शील प्रार्थना गर्नु। त्यो पनि नभएमा सुत्ने ओछ्यानमा बिहानै उठी सिरानीतर्फ फर्की बरको ओढेर भए दाहिने हात निकाली दाहिने घुँडाले टेकी 2 हात जोडी आँखा चिम्लेर भगवानको मूर्तिलाई सम्झनु। आफूले धारण गर्ने शील पढी प्रतिज्ञा गर्नु। शील कथा समाप्त भयो। शीलको विचार ज्ञान: प्राणी हिंसाको 5 अङ्ग। 5 अङ्ग पूर्ण भयो भनेर मात्र प्राणी हिंसाको पाप सिद्ध हुन्छ। जस्तै 1. सजीव प्राणी नै हो। 2. आफूले पनि प्राणी भनी थाहा पाएको। 3. हिंसा गर्ने इच्छा पनि गरेको। 4. हिंसा गर्न प्रयोग पनि गरेको र 5. प्रयोगद्वारा प्राणीको जीवन पनि समाप्त हुने गरी समाप्त हुने रहेछ भनी प्राणी हिंसाको पाप लाग्छ। प्रत्येक बेग्ला बेग्लै अङ्गमा त्यो पाप लाग्दैन। पहिलो 1 नम्बरलाई छोडेर अरू प्रत्येक अङ्गमा दुष्कृत्य क्षमा याचना गर्न सकिने पाप मात्र हुन्छ। अदिनादानको 5 अङ्ग:
परजनको धन नसोधिकन लिँदा पनि 5 अङ्ग पूर्ण भयो भनेर मात्र त्यसको पाप लाग्ने हुन्छ। जस्तै परवस्तु पनि हो। 2 परवस्तु भनेर आफूलाई पनि थाहा भएको। 3 त्यो वस्तु चोरेर लिने इच्छा पनि भएको। 4 चोरेर लिनको निमित्त प्रयोग पनि भएको। र 5 चोरेर पनि लिइहालेको। परस्त्री गमनको 5 अङ्ग। परस्त्री गमनको पनि 5 अङ्ग पुरा भयो भने मात्र त्यसबाट हुने पाप लाग्छ। जस्तै 1 परस्त्री पनि हो। 2 परस्त्री भनेर आफूलाई थाहा पनि भएको। 3 ती स्त्रीसँग सम्भोग गर्ने इच्छा पनि गरेको। 4 सम्भोगको निमित्त प्रयोग पनि गरेको। र 5 सम्भोग पनि गरेको। मिथ्या भाषणको 5 अङ्ग। मिथ्या भाषणको पनि 5 अङ्ग पुरा भयो भने मात्र त्यसको पाप लाग्छ। 1 मिथ्या झुटो कुरा पनि भएको। 2 झुटो कुरा भनी आफूलाई पनि थाहा भएको। 3 झुटो कुरा बोल्न इच्छा पनि गरेको। 4 झुटो कुरा बोली पनि हालेको। र 5 झुटो कुरो सुन्ने पनि देखिएको। सुरापानको 5 अङ्ग। सुरापानको 5 अङ्ग पनि पुरा भयो भने मात्र त्यसबाट हुने पाप लाग्छ। 1 नशालु पदार्थ पनि भएको। 2 नशालु पदार्थ भनेर आफूलाई पनि थाहा पाएको। 3 नशालु पदार्थ पान गर्ने इच्छा पनि गरेको। 4 नशालु पदार्थ सेवन पनि गरेको। र 5 नशालु पदार्थ सेवन गरेर चित्त पनि परिवर्तन गरेको इत्यादि। अष्टाङ्ग पाप। 1 रागले खानुको निमित्त धन कमाउनुको निमित्त प्राणी हिंसा गर्नु। 2 द्वेष क्रोधले सहन नसकी प्राणी हिंसा गर्नु। 3 मोहले खान पाउने पनि होइन, धन प्राप्त हुने पनि होइन, रिस पनि होइन, केवल राम्रो भएको कारण प्राणी हिंसा गर्नु। 4 अहङ्कारले म बलवान हुँ, मैले मार्न सक्छु, म काट्न सक्छु भनी प्राणी हिंसा गर्नु। यी 4 वटा आफैले गर्ने हिंसा हुन्। 5 रागले अरूलाई अराई गर्ने हिंसा। 6 द्वेष गर्ने हिंसा। 7 मोहले गर्ने हिंसा। 8 अहङ्कारले गर्ने हिंसा। यी 4 वटा आफूले अरूलाई अराई गरिने हिंसा हुन्। यस्तै प्रकारले पञ्च दुशीलमा 8, अष्ट दुशीलमा 8, 10 दुशीलमा 8, आजीव दुशीलमा 8, 10 कुशलमा 8, सबैमा 8, 8 विचार गरी हेर्नु। पञ्च दुशीलको कर्म विपाक। प्राणी हिंसा गरेर हिँड्ने व्यक्ति अवश्य त्यो मूर्खले गर्नेछ भोग आफै। कति प्यारो छ काय शरीर आफ्नो, त्यस्तै यो लोकमा प्यारो लाग्छ आफू सबैलाई। परप्राणी सबैको प्यारो त्यो जीवन, गर्नेछ हिंसा कसैले त उसैको अवश्य विपाक भोग कष्ट पाइने आफैले। नाना थरीका सबै दिन दुखी भएर कति प्रेम भावले पालिएको शोकाय हो प्राणी हिंसाले हुने भू दुखी दिन। हुनेछ शोकाय बलवीर्यहीन, रोगी भएर हुनेछ अहो दुःख हाय। मारेर हिँड्नाले परप्राणीलाई कर्मानुसार पर्नेछ दैवी शक्ति। जसरी दियो कष्ट त्यो प्राणीलाई, त्यस्तै हुनेछ सो जीवनमा रोग कष्ट पीडा। कदापि हुने छैन सुख शान्ति चित्तमा, भयले भीड भई हुनेछ शास्ति। मारकाट गर्न आउनु यो सारा कर्म, तिर्नु पर्ने ऋण त्यो दैवकै हो धर्म। दिएको दुःख कष्ट प्राणीको जीवनमा, हुनेछ कष्ट त्यस्तो आफ्नो पनि जीवनमा।
गरेको हत्या प्रिय पशु पंक्षी काटी खाएको आफैले पनि त्यस्तो अवश्य हुनेछ। रोग व्याधि थरी थरीका बोक्दै अति कष्ट चिरफार वैद्यका दिएको अति कष्ट पर प्राणी जीवमा हुनेछ नष्ट त्यसरी आफ्नो पनि जीव। तस्मात् भो लोक पर प्राणघात राख स्वजीव सरी करुणा हे भ्रात। दुःखादि कष्ट हुने पीडा जीवमा यस्तै कुकर्म गर्ने हो सुख शान्ति नाश। प्राणी हिंसाको कर्मफलको संक्षिप्त श्लोक समाप्त। अदत्तादान चोरी गर्दाको कर्मफल। प्रिय लाग्ने परवस्तु लैजाने चोर चित्तले परिचित्त दुखाएर चोर कार्य गरी हिँड्ने। हरे जस्तो परद्रव्य पाइने फल निश्चय हुने दुःख आफूलाई धनमा हानि दरिद्रता। परद्रव्य लिने बेला देखेमा हुन्छ महाभय प्रहारले दिन्छ कष्ट राजदण्डादि बन्धन। चोर भन्ने नाउँ चल्छ हुन्छ नाश इज्जत मान। कदापि हुँदैन सुख नास्ति भएर मर्दछ। मरेर पनि नर्कवास दीर्घकाल महादुखी। महाकष्ट महाशास्ति महाशोक सधैँभरि। त्यसैले छोडी चोर कार्य राख्नु शीलमा सदा मन। पञ्चशीलमा बस्ने व्यक्ति पुण्यले हुन्छ सदा सुखी। अदत्ता दानको कर्मफलको संक्षिप्त वर्णन समाप्त भयो। परस्त्री गमनको कर्मफल। परस्त्री गमन गरी हिँड्ने पत्नी व्रत विनाशिने। स्वामीको चित्त उसकी पत्नी हेतु प्रपीडित। शत्रु वृद्धि हुने धेरै सदा अशान्ति चित्तमा। सदा भए कान्त चित्त व्यभिचारी त्यो व्यक्तिको। रोग निम्तो कुकर्म हेतु गुप्त रोग नकल्पेको। शर्मले वैद्यको सम्मुख घुमाउरो कुरा भनी। परजनले गर्ने निन्दा दया माया नभई कति। रात दिन भरी हृदय ताप गरी बसी। ज्ञान बुद्धिहीन भई स्त्री रूप नाची नाची। खान पान त्याग गरी हिँड्नु पर्ने लुकी छिपी। काम राग जागृत हुने नारी रूप देखेपछि। सुमन भाव हृदयमा छँदै कतै सदा मल। सुकर्म फल नै नास्ति सदा कामी महादुखी। पर स्त्री भ्रष्टकारी सो स्त्री पनि तथै बच। गृहलक्ष्मी पत्नी भ्रष्ट गृहनाश हुने अनि। सम्मार छैन इन्द्रियको रात्रि गल्ली डुली हिँडी। चोर हो या व्यभिचारी अन्य सोध्छ मनै मनै। देखि जानी परत्रले समाति शास्ति दुःख दिई। थाना लगी दिने दण्ड सम्झ निश्चय लौत है। मरण पछि पशु योनि तस्मात् परस्त्री असेवन। परस्त्री गमनको संक्षिप्त वर्णन समाप्त भयो। मिथ्यावादीको कर्मफलको वर्णन। मिथ्यावादीको चित्तमा हुन्न प्राप्त शुद्ध चित्त। वचन र मनको भाव हुन्छ असमान उसको। गर्ने भाषण मिथ्या घुमाई फिराई कुचित्तले। हुने श्रोताको मनमा सम्झी सत्य यही भनी। हुने त्यहाँ कसैको हानि कसले बोक्ने यो पापलाई। अवश्य झुटवादीले भोग्नु पर्ने विपाक यो। यदि बुझ्छ झुटो हो भनी जान्ने छ मिथ्यावादी पनि। पछि बोले पनि सत्य हुँदैन मनमा निश्चय। वाक सिद्धिहीन भई झन्झन निन्दित हुनेछ लोकमा। पछि हुन्छ चित्तमा दुःख सुत्दा बस्दा अशान्तता। त्यस्तो चित्तमा ज्ञान दृष्टि नहुने नै सुनिश्चित। देह त्यागी मृत्यु पछि नरकवासले महादुःख। मिथ्यावादी नर जो छ सर्व पापले पूर्ण छ। तस्मात् मिथ्या अभाषण सर्वशास्त्र प्रमाण छ।
यो मिथ्या भाषणको कर्मफलको संक्षिप्त वर्णन समाप्त भयो। सुरापानको कर्मफल। सुरापान महाअन्धो होस ज्ञानादि नाशक। पण्डितैले थाम्न गाह्रो, मूर्खलाई त के भन्नु छ। मद्यपान सेवकलाई के भन्नु हो, छैन थाहा। पुण्य पाप नबुझ्नाले सुख दुःखमा डुबेको। सुरापानले पुण्य नाम नभएकोले भोग्छ दुःख। धर्ममा हानि कलह बीज, मान इज्जत विनाशक। अज्ञानले डुब्यो पापमा, मद्यपानले थपी थपी। दुर्लभ नरको जन्म सुरापानले सकाइदियो। सुरापान गर्न पाए तेल भएको प्रदीपसरी। गर्न नपाए सुरापान तेल नभएको दीपसरी। यसले ज्ञानमा पोक्त देखे गर्ने नदेखे झैँ। मद्यपान गर्ने साथी नदेखे त रुने मनै। धन नाश वननाश पुस्तौँ पुस्ता हीन मान। ऋण बोकी नाउँ ठोकी भ्रष्ट कार्य महादुखी। ओहो दुःख ओहो शोक नर मूर्ख भयङ्कर। हो लोक यो पञ्चशील गर्नु पालना श्रेष्ठ छ। सुरापानको कर्मफल संक्षिप्त वर्णन समाप्त। शील सङ्ग्रह। बुद्धको अंश नाश हुन्छ वंश। हिंसादि कर्म भई आउने ध्वंस। बुद्धको धर्ममा भए भने निश्चय, विशुद्ध कर्ममा छेकी राख्ने हिंसा। उदत्त दानले परलाई दुःख, दुःख दिनेलाई कसरी हुन्छ सुख। व्यभिचार गरी अविचारी हुने, म नै त हो नि भन्दै परदार सेवी। झुटबादी भई कुरा गर्ने चोरी, घुमाई फिराई परलाई झोसी। पिउनलाई निस्सा अंश लिने हिस्सा, व्यर्थ आयु नाश गर्ने भनी हिँड्ने किस्सा। उसको चित्त फेरि यो व्यर्थ गयो शील, दान गर्ने इच्छा भएन समतिल। शील नामहीन हुन्छ दुःखी दिन, पछि पुगी नरकमा मन हुन्छ भिन्न। यति शील सङ्ग्रह समाप्त। पूर्णबार। कर्म शुद्ध शील पञ्च, धर्म चित्त महाफल। काय वाक मन पाप, सक्ने निश्चय दुष्कृत। श्रद्धा हुने पञ्चशीलमा, पुण्यवान महासुखी। पञ्चशीलमा मनोज्ञान, बुझ्ने व्यक्ति नरोत्तम। वृद्धि हुन्छ उसको झन झन पुण्य ज्ञान पुनः पुनः। जो नर पञ्चशीलमा समचारी छ सर्वदा, त्यो नै हो बुद्धको पुत्र सर्व पाप विमुक्त जो। पञ्चशीलको संक्षिप्त वर्णन समाप्त। स्वर्ग कथा। सुगति स्वर्ग भनेको जम्मा 7 वटा भुवनहरू छन्, जस्तै 1 मनुष्य, 2 चतुर्महाराजिक, 3 तावत्रिक, 33, 4 यामा, 5 तुषित, 6 निर्माण रति र 7 परनिर्मित वर्षवती। यही 7 वटा भुवनहरूमा प्राणीहरू आफ्नो पुण्य अनुसार जुन जुन भुवनमा जानुपर्ने हो त्यहीँ पुग्छ। सुगति भनेको सुखको भुवनलाई भन्दछ। सुख भनेर केलाई भन्दछ भने मनको कामना पूर्ण हुनेलाई भन्दछ। मनोकामना भनेको के हो भने पञ्चेन्द्रियद्वारा पञ्च विषयमा भोग गर्ने कामना इच्छा हो। यही पञ्चकामना पूर्ण हुनुलाई सुख भनेर चिनिन्छ। यस्तै सुख भोग गर्ने भुवन भएकोले काम सुगति स्वर्ग भनेर भनेको हो। यस प्रकारको स्वर्ग भुवनमा दान, शील, जप, तप, पाठ, पूजा, भक्ति भाव आदि पुण्य कर्म, पुण्य कार्य गर्ने समयमा आफूले जुन जुन कामना गरिन्छ त्यही भुवनमा वास हुन्छ। तर स्वर्ग सुख पनि नित्य होइन। आफूले कमाएको पुण्य रूपी धन छौन्जेल सुख भोग गर्दछ। पुण्य फल समाप्त हुने बित्तिकै धनहीन महाजनलाई दास दासीहरूले छाडी गए जस्तै सेवा टहल गरिरहने अप्सराहरूले पनि छोडेर जान्छन्।
भयभरको सुख सरजाम पनि पुरानो भई सुकेर काम नलाग्ने हुन्छ। त्यसपछि सुख समाप्त भई दुःखको समयले पछ्याउन थाल्दछ। महाभयङ्कर तापले पहिले भोग गरिआएको सुखलाई झलझल सम्झी स्वर्गबाट पतन हुँदै आउँछ। त्यसकारण यो स्वर्गको सुख पनि नित्य होइन रहेछ। यति स्वर्ग कथा संक्षिप्त समाप्त। काम वासनाद्वारा दुःख भोग गर्नुपर्ने दोष कथा। काम वासना भनेको कामनाद्वारा चित्तलाई बन्धनमा पारिराख्ने भएकोले दुःख भोग गर्नुपर्ने हुन्छ। जस्तो धनजनको रक्षाको निमित्त दण्ड, शस्त्र, अशस्त्रद्वारा अरूसँग युद्ध आदि गर्नुपर्ने हुन्छ। त्यो धन ऐश्वर्य पनि अरूको चित्तमा दुःख हुने गरी ठगेर, छलेर, ढाँटेर, कपट गरेर, त्रास देखाएर, चोरेर, कुटेर, मारेर, असत्य बोलेर, पाप गरी नलाइकन यत्न युक्ति गरेर काय, वाक, चित्तद्वारा अकुशल कर्म गरेर जम्मा गरिराखेको हुन्छ। यो अकुशल कार्य गराउने सबै कामना नै हो। यो अकुशल कार्यबाट हुने फलभोग गर्नको निमित्त नरकमा नगई हुँदैन। नरकमा गएर आफूले यसको अकुशल कर्म अनुसार एउटा पापको फल 500 को हिसाबले दुःख भोग गर्नुपर्ने हुन्छ। फेरि खानपिनमा लोभी, आफूले मात्रै खाने इच्छा, रात दिन यो खाउँ कि त्यो खाउँ कि भएर खाने मात्र कामना भइरहने, जति नै स्वादिलो गरी खाए पनि चित्त नबुझ्ने र खाएकोमा सन्तोष पनि नहुने, यसको कर्मफल भोग गर्ने प्रेत गतिमा जानुपर्ने हुन्छ। प्रेत गतिमा गई खान पिउन नपाएर खाने मात्र मनले चिताई भोक रही रोइरहनु पर्ने र खाने कुरा पाए तापनि लिएर खान नसक्ने, अनि लिएर खान सक्ने भए पनि परस्पर खोसाखोस गरेर खानुपर्ने, खोस्नुभन्दा अगाडि हत्तर पटर खाउँ भने सियोको पाल जस्तो सानो मुख भएर कहिले पनि खाएर पेट नभर्ने, फेरि खाँदाखेरि घाँटी पोली विच्छेद भई रुनुपर्ने, यस्तो प्रकारले दिन रात भोक प्यासले सताइरहने दुःख भोग्नु पर्ने हुन्छ। भोक लाग्नु बित्तिकै खाने, निन्द्रा लाग्नु बित्तिकै सुत्ने र इच्छा हुने बित्तिकै स्त्री सम्भोग गर्ने, यी 3 अकुशल मात्र चित्तमा लिप्त भइरह्यो र धर्म कर्म भनेको केही गरिएन भने तिर्यक योनि पशु पंक्षी कीटमा जन्म भएर वाक चित्त दुवै लाटो भई मोहमा परेर धर्म कर्म भनेको केही पनि थाहा नपाउने परस्पर जीवहरू हत्या गरी खाने हुन्छ। अझ झन पाप वृद्धि भएर दुःखको सागरमा डुबी क्रमशः अधोगामी मात्र हुनुपर्ने हुन्छ। मद्यपान आदि स्मृतिहीन हुने, ज्ञान नाश गर्ने, निस्सा सुरापान गरी कराउनु, झगडा गर्नु, रात दिन चित्तमा क्रोध धारण गरिरहनुको कर्मफल भोग गर्ने, दैत्य राक्षसादि भयङ्कर योनिमा उत्पन्न भई सधैँ नै भयङ्कर मूर्ति, भयङ्कर चित्त गरेर काय वचन मनद्वारा परजनलाई दुःख दिई परजनले पनि आफूलाई शस्त्र अस्त्र अथवा तन्त्र मन्त्रद्वारा दिएको दुःख सहेर क्रमशः पाप चित्त बलवान भएर दुःखको सागरमा डुबी सुख भनेको कहिल्यै नभई दुःख मात्र भोग गरिरहनु पर्ने हुन्छ। यति काम वासनाद्वारा दुःख भोग गर्नुपर्ने दोष कथा समाप्त। निष्कमन अथवा निष्कमनाको महात्मा कथा। निष्कमन भनेको घर त्याग गरी जानु,
निष्कामना भनेको अनिच्छा। कामना गरेको कारणले नै संसारमा सुख भनेको हटेर दुःख मात्र भोग्नु परेको हो। हे यस, यदि ऐश्वर्यको कामना नभएको भए दण्ड, शस्त्र, अस्त्रद्वारा युद्ध गर्नुपर्ने थिएन। परजनलाई दण्ड, शस्त्र, अस्त्रद्वारा दुःख नदिएको भए नर्कमा परे दुःख भोग गर्नुपर्ने थिएन। खाने पिउने विभिन्न प्रकारको स्वादको इच्छा नगरेको भए प्रेत गतिमा पुगी भोक प्यास लागेर भोकै रहेर रुनुपर्ने थिएन। कामना नै राग हो। राग भएपछि द्वेष हुन्छ। राग र द्वेष सँगसँगै मोह नभई छोड्दैन। यदि कामनाको कारणले बारम्बार संसारमा जन्म लिनुपर्ने हुन्छ, जन्म भएपछि मन नपरे पनि वृद्ध हुनुपर्ने, मन नपरे पनि रोगी भएर बस्नुपर्ने, माया प्रीति गाँसेको सँगै मनले नचाहेको पनि बिछोड हुनुपर्ने, मन नपर्नेसँग जीवन बिताउनु पर्ने, मन पर्नेसँग बिछोड हुनुपर्ने, इच्छा गरे जस्तो पूर्ण नहुने आदि यस्तै यस्तै दुःख भोग गर्नुपर्ने। यी सबै दुःखको कारण कामना नै मुख्य कारक, मूल हेतु हुन्। हे यस, यदि यो कामनालाई त्याग गरेर निष्क्रमण हुन, घर त्यागी जानु सक्यो भने यस्तो मन नपरेको दुःख हुने सम्भावना होला र? हुने छैन भन्थे भगवान। हे यस, यो संसारमा सुख र दुःख भनी मनले देखिरहेको यही एउटा कामना रहेकोले नै हो। मूर्खहरूले कामना पूर्ण भएर सुख भएको पनि छ भनेर भन्छन्। मनोकामना पूर्ण भयो भने अघिको भन्दा पनि बढी दुःख हुन्छ, किनभने मनोकामना पूर्ण हुने दस्तुर संसारमा छँदै छैन। केवल मूर्खहरूको भ्रान्तिभाव मात्र हो। प्रज्ञावानहरूले मनोकामना पूर्ण हुन्छ भनेर विश्वास गर्दैन। पूर्ण हुनु नै अपूर्ण सृजा हुनु हो। उदाहरणको निमित्त कुनै एकजना निसन्तान व्यक्तिले सन्तानको कामना गरी दान, शील, पाठ, पूजा, तीर्थ, सेवा आदि गरिरहेको हुन्छ, तैपनि मनोकामना पूर्ण नभएकोले उसलाई दुःख भइ नै रहन्छ। यदि त्यो सन्तानको कामना गरिरहने व्यक्तिको सन्तान भइहाल्यो भने यो लोकमा मनोकामना पूर्ण भएकोले अब आनन्द भयो भनी भन्दछ। हो, यसले भन्यो, हो भन्थे भगवान, त्यो पूर्ण भएकोले अब पूर्ण हुन बाँकी के त भन्दा त्यो गर्भमा रहेको सन्तान प्रसव हुने समयदेखि अर्कै दुःख प्रारम्भ भएर आउँछ। जस्तै प्रसवको समयमा आमालाई प्राणान्त हुने गरी पीडा हुने र जन्म हुने बालकलाई प्राणान्त हुने गरी दुःख हुने सम्भावना हुन्छ। कसैलाई प्रसव व्यथा भएर लामो समयसम्म दुःख भोग्नु पर्ने हुन्छ। कसैको एउटा हात मात्र अथवा एउटा खुट्टा मात्र निक्लेर दुःख पाइरहने सम्भावना हुन्छ। कसैको एउटा टाउको मात्र निक्लेर दुःख हुने सम्भावना हुन्छ। अनेक प्रकारको दुःख हुने सम्भावना हुन्छ, हो कि होइन? यसले भन्यो, हो भन्थे भगवान। यस प्रकारले दुःख भोग गर्नु पर्यो भने के मनोकामना पूर्ण भयो भनेर भन्नु योग्य हुन्छ? यसले भन्यो, हुँदैन भन्थे भगवान। त्यसपछि फेरि, हे यस, बालक जन्म भएपछि त्यो बालकलाई विभिन्न किसिमको रोग लागेर आमा बाबुले त्यो बालकको कारणले दुःख कष्ट ताप झेल्नु पर्ने हुन्छ। कि आफै कि त्यस बालक दुईजना मध्ये एकजनाको मृत्यु नहुन्जेल एउटा न एउटा पीर भइ नै रहन्छ। कहिले शून्य हुँदैन, नभएसम्म होस् भन्ने कामना हुन्छ। भएपछि त्यसलाई झगडा गरी राख्ने र नबिगार्ने कामना हुन्छ। नमासियोस् भन्ने कामना हुन्छ। संसारमा भने उत्पत्ति भएका सबै विनाश भएर जाने यो स्वाभाविक धर्म हो। त्यसकारण मन कामना पूर्ण हुँदो रहेछ भन्ने ज्ञान थाहा पाएर कामनालाई त्याग गर्न सक्यो भने
यस किसिमको दुःख भोग गर्नु पर्ने होला त? पर्दैन भन्थे भगवान्। धन नहुन्जेलसम्म कमाउने भएपछि त्यसलाई जगेर्ना गरी राख्ने र अझ बढी कमाउने कामना हुन्छ। धन कमाउने कामना पुरा भयो भने त्यो धन हुँदादेखि चित्तमा दुःख दाह भएर आउँछ। खाए पनि स्वाद हुँदैन, सुते पनि सुखले निन्द्रा लाग्दैन, कतै गए पनि चित्त त्यही धनमा मात्र गइरहन्छ। कसैले लिन्छ कि, कसैले चोरेर पो लान्छ कि, कसैले खाएर पचाएर पो जान्छ कि, खर्च गर्दा गर्दै सकेर पो जाने हो कि भन्ने विभिन्न किसिमको मनमा कल्पना भइरहन्छ। फेरि झगडा गर्नुपर्ने हुन्छ, दण्ड अस्त्र र शस्त्र समाती पहरा दिनुपर्ने हुन्छ, राजसभामा जानुपर्ने हुन्छ। यस प्रकारले धनद्वारा अधिक दुःख र पाप मात्र वृद्धि हुन्छ। हे यस, यस्तो दुःख मूल जडलाई मनोकामना पूर्ण भएको भनी भन्न योग्य हुन्छ? यसले भन्यो, हुँदैन भन्थे भगवान्। हे यस, यस्तो दुःखको मूल जडको रूपमा रहेको कामनालाई त्याग गर्न सक्यो भने यस्तो दुःख कष्ट हुने सम्भावना होला? कहिले हुँदैन भन्थे भगवान्। यति अनुपूर्वी कथा विस्तार समाप्त। यस प्रकारले भगवानले यस कुमारलाई अनुपूर्वी कथा आज्ञा भएपछि यस कुमारको चित्त शान्त भएर बलिरहेको आगोमा पानी हाले जस्तै हो। दुःख बनेर दुःख भइरहेको चित्तमा आनन्द भएर आयो। यस कुमारको चित्त प्रसन्न भएको देखेर भगवानले फेरि उसलाई चतुरार्य सत्य ज्ञान बारे उपदेश दिनुभयो। हे यस, दुःख आर्य सत्य भनेको यही कामना पूर्ण नहुनुलाई भन्दछ। दुःख समुदाय आर्य सत्य भनेको यही कामनालाई भन्दछ। दुःख निरोध आर्य सत्य भनेको यही कामना रहित भई पुनर्जन्म नहुने निर्माणलाई भन्दछ। दुःख निरोधगामिनी प्रतिपदा भनेको यही कामनालाई निर्मल पारी पुनर्जन्म हुनु नपर्ने गरी निर्माण पद प्राप्त गर्ने उपाय अष्टाङ्ग मार्गलाई भन्दछ। यति भगवान बुद्धको सत उपदेश सुनेर यस कुमारलाई निर्मल वस्त्रमा कुनै रङ लगाउनु बित्तिकै जसरी स्निग्ध भएर रङ्गिएर जाने हो त्यसरी नै बसिरहेकै ठाउँमा निर्मल धर्मचक्षु प्राप्त भई श्रोतापन्न पद प्राप्त भयो। श्रेष्ठी गृहपति दीक्षा। यस कुमारकी आमा रङ्गमहलमा गई हेर्न जाँदा आफ्नो छोरा यस कुमारलाई नदेखेपछि श्रेष्ठी गृहपति कहाँ गई भन्न थालिन्। हे गृहपति, तपाईँको छोरा यस कुमार देखिँदैन, कहाँ गयो होला? आफ्नो छोरो घरमा छैन भनेको कुरा सुनेपछि गृहपतिले झस्केर भन्न थाल्यो, हाँ साँच्चै हो भनेर अग्निले दाह भए जस्तै भएर आत्तिएर तुरन्तै चारै दिशामा सवारहरू पठाई खोज्न पठायो। आफू पनि स्वयं ऋषिपतन मृगदावनतर्फ खोज्न गए। चित्तमा शोकाग्निले दाह भई व्याकुल भएर यस पुत्रलाई खोज्दै जाँदा मृगदावनमा यस कुमारको सुवर्ण बुट्टा भएको जुत्ताको चिन्ह देखेपछि त्यही जुत्ताको चिन्ह पहिल्याउँदै गए। भगवान बुद्धले टाढैबाट श्रेष्ठी गृहपति आएको देखेर यस कुमारलाई गृहपतिले नदेख्ने गरी योग बलले छोपिराख्नुभयो। श्रेष्ठी गृहपति जुत्ताको चिन्ह पहिल्याउँदै जाँदा भगवानको अगाडि पुग्नु बित्तिकै भगवानसँग सोध्यो, भन्थे भगवान, तपाईँले यहाँ यस कुमार आएको देख्नुभयो? भगवानले भन्नुभयो, हे गृहपति बस्नुहोस्, यहाँ बस्दा बस्दै तपाईँले आफ्नो छोरालाई देख्नुहुनेछ। श्रेष्ठी गृहपति खुसी भएर भगवानको चरणमा वन्दना गरी एक छेउमा बस्यो। त्यहाँ भगवानले गृहपतिलाई अनुपूर्वी कथा उपदेश गर्नुभयो। भगवानले उपदेश सुनेर श्रेष्ठी गृहपतिलाई त्यहीँ निर्मल धर्मचक्षु प्राप्त भयो। भगवानको धर्ममा स्वतन्त्र भएर भगवानसँग प्रार्थना गर्यो। आश्चर्य भन्थे भगवान, अद्भुत भन्थे भगवान,
तपाईँले मलाई घोप्टो पारिरहेकोलाई उत्तानो पारी देखाइदिए झैँ, छोपिराखेकोलाई उघारी देखाए जस्तै, बाटो भुलेकोलाई बाटो देखाइदिए जस्तै, आँखा भएको व्यक्तिले देख्ने गरी अन्धकारमा बत्ती बाली देखाइदिए जस्तै अनेक प्रकारले धर्म उपदेश गर्नुभयो। आजदेखि म धर्म र सङ्घसहित तपाईँ भगवान बुद्धको शरणमा परे। आजदेखि 2 हात जोडी शरणमा आएको उपासक पनि ठान्नुहोस्। अनि त्यही गृहपति बुद्ध धर्म र सङ्घ त्रिरत्नमा आएको प्रथम उपासक भयो। भगवानले श्रेष्ठ गृहपतिलाई यसरी धर्म उपदेश गर्नुभएको बखतमा यस कुमारले चित्तमा भगवानले गर्नुभएको उपदेशानुसार देखिए जस्तै, थाहा हुँदै आए जस्तै गम्भीर विचार भएर यस कुमारको चित्त कुनै पनि लिप्त नभई आश्रव क्लेश शून्य भएर मुक्त भयो। भगवानले विचार गर्नुभयो कि अब यस कुमारको चित्त मुक्त भयो। यस कुमार अब गृहस्थाश्रममा बस्दैन, रति भोग गर्नमा मन लगाउँदैन। अब योग बलद्वारा मुक्त गरिदिन्छु पनि भगवानले यस कुमारलाई जुन रिद्धि योग बलले छुपिराख्नु भएको थियो हटाइदिनु भयो। अनि क्रमशः गृहपतिले यस कुमारलाई बसिरहेको अवस्थामा देख्न थाल्नुभयो। गृहपतिले भन्यो, हे यस, के भयो? घरमा तिम्रो आमा बिरहले छाती पिटी पिटी शोकाग्रमा डुबेर लडीबडी गरिरहेका छिन्। यदि तिमीले तिम्रो आमालाई जीवन दान दिएनौ भने तिम्री आमा रोएर मात्रै प्राण त्याग गर्ने छिन्। हे छोरा, तिमी आमालाई जीवन दान दिन हिँड। गृहपतिको यो कुरा सुनेर यस कुमारले भगवानतिर हेर्यो अनि भगवानले श्रेष्ठ गृहपतिलाई आज्ञा भयो, हे गृहपति, तिमीले यस कुमारलाई के भन्ठान्यौ? तिमीले जसरी यथार्थ ज्ञानले भयभरको धर्मलाई यस्तो रहेछ भन्ने बुझ्यौ र देख्यौ, त्यस्तै यस कुमारले पनि देखिसक्यो। देखेको र बुझे अनुसार यथायोग्य विचार गरेर चित्त कुनैमा पनि लिप्त नहुने गरी आश्रव नाश भई चित्त मुक्त भइसक्यो। अब पनि यस कुमार पहिले जस्तै हीन स्थितिको गृहस्थाश्रममा बसी रति भोग गर्ने इच्छा गर्छ र? त्यसकारण हे गृहपति, अब यस कुमारले गृहस्थको अनित्य सुख भोग गर्दैन। भगवानको यस्तो मङ्गल वचन सुनेर सन्तोष भई गृहपतिले भगवानसँग प्रार्थना गर्यो। यस कुमारलाई लाभ भयो भन्ते भगवान। यस कुमारले उत्तम लाभ गर्यो। यस कुमारलाई पछि पछि लगाएर भोलिको निमित्त भोजनको लागि तपाईँ मेरो घरमा पाल्नुहोस् भन्ते भगवान भनी निमन्त्रणा गर्यो। भगवानले पनि मौन भावले स्वीकार गर्नुभयो। भगवानले स्वीकार गर्नुभएको कुरा थाहा पाएर गृहपतिले आसनबाट उठी भगवानलाई वन्दना गरी घर फर्क्यो। गृहपति फर्केपछि यस कुमारले भगवानसँग प्रव्रज्या र उपसम्पदाको लागि अनुरोध गर्यो र भगवानले पनि प्रव्रज्या र उपसम्पदा प्रदान गर्नुभयो। यो समेत अरहन्तहरू 7 जना भए। त्यसपछि भगवान पात्र चिबर धारणा गरी आयुष्मान यस कुमारलाई पछि पछि लगाएर गृहपतिको घरमा पुग्नुभयो र लगाइरहेको आसन ग्रहण गर्नुभयो। केही समयपछि यस कुमारकी आमा र श्रीमती दुवै भगवानको अगाडि गई वन्दना गरी एक छेउमा बसे। भगवानले तिनीहरूलाई पनि आनुपूर्वी कथा उपदेश गर्नुभयो। यो उपदेशद्वारा सासू र बुहारी दुवै प्रसन्न भएको देखेर भगवानले फेरि तिनीहरूलाई चतुरार्य सत्य ज्ञानबारे उपदेश दिनुभयो। भगवानले उपदेश गर्नुभएको चतुरार्य सत्य ज्ञान सुनेर ती दुवैजनाको चित्तमा ढुङ्गामा कुदिएको जस्तै वज्र भएर रह्यो। ती दुवैजनालाई निर्मल धर्म चक्षु लाभ भयो। धर्म भनेको यस्तो रहेछ भनी जान्यो। शङ्का कुनै रहेन। कसैले पनि तिनीहरूको चित्तलाई बिगार्न नसक्ने भयो। भगवान बुद्धको धर्ममा विशारद भयो। धर्ममा स्वतन्त्र लिनुपर्ने र छोड्नुपर्नेलाई कसैले करबल गर्न नपर्ने भयो। यस प्रकारको ज्ञान लाभ गरी सासू र बुहारी दुवै सन्तुष्ट भएर
भगवानतर्फ फर्केर दुई हात जोडे आश्चर्य भन्थे भगवान, अद्भुत भन्थे भगवान, हामी पनि त्रिरत्न शरणमा आयौँ। आजदेखि हामी हजुरको शरणमा आएको भनी मनमा ठान्नुहोस्। ती दुईजना त्रिरत्न शरण लाभ भएका प्रथम उपासिकाहरू भए। त्यसपछि आयुष्मान यस सहित भगवान बुद्धलाई उत्तम भोजन गराई। भोजन सकेपछि फेरि ती दुवै सासु बुहारी भगवानको अगाडि एक छेउमा बसे अनि भगवानले धर्मोपदेश गरेर धर्मबारे बोध गराइसकेपछि तिनीहरूलाई खुसी तुल्याएर भगवान आफ्नो आसनबाट उठी फर्के। इत्यादि यस कुमार प्रवज्या कथा पाली भाषा अनुसार ललित विस्तार बोधिचर्यामा द्वितीय खण्डको प्रथम अध्याय समाप्त भयो। क्रमशः अर्को भागको प्रतीक्षा गर्नुहोला। कृपया लाइक, सब्सक्राइब र सेयर पनि गरिदिन अनुरोध गर्दछु। पुरा सुनिदिनु भएकोमा हार्दिक धन्यवाद।